नमस्कार, लोक प्रतिष्ठामा स्वागत छ। पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल भदौ महिनाको 31 गते सोमबार, अङ्ग्रेजी वर्ष 2024 सेप्टेम्बर महिनाको 16 तारिक, भदौ शुक्ल पक्षको त्रयोदशी तिथि आज। धनिष्ठा नक्षत्र तैतल करण शुक्रमा योग चन्द्रमा मकर राशिमा छन् बिहान 6 बजेसम्म, त्यसपछि चाहिँ कुम्भ राशिमा प्रवेश गर्नेछन्। अब कुम्भ राशिको चन्द्रमाले तपाईँको दिन कस्तो बनाउनेछन्, आउनुहोस् जानौँ। सुरुमा मेष राशि। मेष राशि हुनेहरूको चन्द्रमा 11 भावमा छ। आम्दानीको घरमा चन्द्रमा भएको हुनाले व्यापार व्यवसाय सबै कुराहरूलाई निकै राम्रो फल दिनेछ। वृष राशि। वृष राशि हुनेहरूले आज कर्ममा विश्वास गर्नुहोला, बुवाको आशीर्वाद लिएर अगाडि बढ्नुभयो भने दिन शुभ हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूले आज अलिकति धार्मिक यात्रा गर्नुपर्ने हुनसक्छ, दाजुभाइ दिदीबहिनीहरूसँग मिलेर मिठो ग्यादरिङ भेटघाट हुनसक्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूले आज ओभर स्पिड गर्दै नगर्नु होला, एकदम सावधान भएर यात्रा गर्नुहोला। सिंह राशि। सिंह राशि हुनेहरूको चन्द्रमाले आज व्यापार व्यवसाय गर्नु प्रेम गर्नु भनिरहेको छ, विवाह प्रेम यी कुराहरूले निकै शुभ फल दिनेछ। कन्या राशि। कन्या राशिका व्यक्तिहरूले छात्रवृत्ति एप्लाई गर्नुभएको छ भने, विदेशमा कुनै भिजा एप्लाई गर्नुभएको छ भने आज मिठो रिजल्ट आउन सक्छ, दिन शुभ बन्नेछ। तुला राशि। तुला राशिहरूको चन्द्रमा आज पञ्चम भावमा बसेर अलिकति प्रेमका लागि अध्ययन अध्यापनका लागि शुभ बनाइरहेको छ भने, अपमानको पनि हल्का संकेत गरिरहेको छ, व्यवहार गर्दा जोगिनु होला। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको चन्द्रमा चौथो भावमा बसेर मन शान्त बनाइदिनेछ, त्यसो हुनाले आज घरायसी काम गर्ने, घरमै रमाउने, शान्त हुने, मेडिटेसन गर्ने गर्नुभयो भने शुभ रहनेछ। धनुराशि। धनुराशिका व्यक्तिहरूले आज अलिकति आँटेर काम लिनुपर्नेछ, अलिकति भाग्यमा आशा, अलिकति देवताको अपेक्षा गर्नुभयो भने शुभ हुनेछ। मकर राशि। मकर राशि हुनेहरूको चन्द्रमा दोस्रो भावमा छ। दोस्रो भाव भनेको धन। धन अनावश्यक खर्च गराउन सक्छ, निकै ध्यान दिनुपर्ने हुन्छ, बोल्दा र खर्च गर्दा ध्यान दिनुहोला। कुम्भ राशि। कुम्भ राशि हुनेहरूले आज महत्त्वपूर्ण डिसिजन लिने दिन हो, आफ्नो जिन्दगीको विषयमा केही महत्त्वपूर्ण डिसिजन लिँदै हुनुहुन्छ भने निकै राम्रो गर्दै हुनुहुन्छ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको चन्द्रमा 12 भावमा लगानी डुब्ने, यात्रा व्यर्थ हुने सम्भावना छ, यात्रा गर्दा लगानी गर्दा निकै ध्यान दिनुहोला। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि यहाँको दिन शुभ। ओम नमः शिवाय।